प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ सरकार बनेसँगै संविधान संशोधनको मुद्दा नयाँ बहस बनेको छ नयाँ सत्ता समीकरण बनाउन प्रतिनिधि सभामा रहेका दुई ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थायित्व र रा। संविधान संशोधन गर्ने लगायतका साथ बुधे सहमति गरिएका थिए सो सहमतिमा संविधान संशोधनको विषय प्रमुख रूपमा अगाडि सारिएको छ तर भर्खरै सत्ता बहिर्गमनमा परेको नेकपा माओवादी केन्द्रले संविधान संशोधनका नाममा समावेशी प्रतिनिधित्वलाई समाप्त गर्न खोजेको आरोप लगाएको छ शुक्रबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत राख्दै माओवादी केन्द्रका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्थिरताको कारण देखाउँदै समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना राजनैतिक दलको अस्तित्व समाप्त पार्ने षड्यन्त्र गरेको आरोप लगाउनु स्थायित्वको लागि कतै संविधान संसदको छिर्के हान्नु भएको छ गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन साथीहरूलाई मेरो विनम्र प्रश्न छ संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची होला तपाईँहरूको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन कता कता तपाईँहरूले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ तपाईँहरूको इच्छा सत्तालिस सा सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई अस्थिरताको कारण देखाएर तपाईँहरूले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईँहरूसँग किन उभिनु भएको छ थाहा छैन भोलि थाहा पाउनुहुनेछ <laughs> साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईँहरूले करिब करिब ओपन सेक्रेट <laughs> खुला छ त्यो लुकाउन पर्दैन सत्तालिस सालदेखि म भन्न चाहन्छु सत्तालिस सालदेखि त्रिसठी सालसम्म त तपाईँहरूले भनेको जस्तै व्यवस्था थियो नि अवस्था थियो नि प्रतिनिधित्व थियो नि निर्वाचन प्रणाली थियो नि स्थायित्व थियो त त्यति बेला सत्तालिस सालदेखि सोह्र वर्षमा त्रिसठीसम्ममा पन्ध्रवटा सरकार बनाउने तपाईँहरू नै होइन स्थिरता हो त्यो समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस् खुला छलफल गरौँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ मेरो प्रस्ताव छ उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ अझ धेरै बढाउँ विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ महिला उत्पीडित वर्ग जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो यसलाई खोसेर फेरि महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम लगायतका था धार्मिक अल्पसङ्ख्यलाई पहिले जस्तै राज्यका नि, नि, निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन <laughs> हिजो जसको प्रतिनिधित्व हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको सामन्तहरूको दया मा आधारित थियो आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन आज केन्द्र र प्रदेशमा तेत्तिस प्रतिशत र स्थानीय तहमा चालिस प्रतिशत प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ तपाईँहरूलाई अहिले बालुल्की लाइरहे होला बालुल्की लाइराख होला सत्तालिस सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईँहरूलाई अठचालिस सालको आम निर्वाचनपछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो दलितको त्यति बेला कति थियो जिरो पोइन्ट चार आठ जम्मा एकजना एकाउन्न सालमा शून्य दलित छँदै थिएन यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नु होला स्थिति शून्य छप्पन्न सालको आम निर्वाचनमा त्यहाँ पनि शून्य एउटा पनि दलित थिएन विशेष गरी म ने नेपाली काङ्ग्रेस र नेका एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु के त्यतै फर्किने हो अब हामी तयार हो तपाईँहरू साथीहरूलाई हेक्का रहोस् त्रिसठी सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व सुन्नेबाट सिधै चार पोइन्ट आठ छ प्रतिशतमा बढ्यो सोह्रजनामा पुग्यो चौसठीको पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो अहिलेसम्मकै सबभन्दा धेरै एकाउन्नजना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो दोस्रो संविधानमा छ पोइन्ट आठ प्रतिशत त्यसपछि चौहत्तर सालको प्रतिनिधि सभामा छ प्रतिशत जनसङ्ख्याको करिब तेह्र प्रतिशत हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा पाँच पोइन्ट आठ प्रतिशत हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई तेह्र प्रतिशत दिउँ दलितलाई के तपाईँहरू तयार हुनुहुन्छ अडचालिस चा? सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो तिन पोइन्ट नौ प्रतिशत एकाउन्नको आम निर्वाचनमा त्यो घटेर त्यो घटेर तिन पोइन्ट चार प्रतिशत सबभन्दा सुधारिएको भनेको छपन्नको प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व पाँच प्रतिशत आधा आकाश ओगट्ने महिलाको राज्य राज्यसम्म त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी त्रिसठी सालको अन्तरिम व्यवस्थापन जब माओवादीको प्रवेश भयो महिलाको प्रतिनिधित्व पाँच प्रतिशतबाट बढेर रेकर्ड तोडेर अठाइस पोइन्ट नौ पाँच उन्तिस प्रतिशत पुग्यो यो रिभोल्युसनरी चेन्ज होइन त यो महिलाको लागि दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी चौसठीको पहिलो संविधान संविधानसभामा महिलाको प्रतिनिधित्व तेत्तिस पोइन्ट सात आठ प्रतिशत पुग्यो दोस्रो संविधानसभामा उन्तिस पोइन्ट दुई आठ र नयाँ संविधानले तेत्तिस र चा चालिस चार, प्रतिशत केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गऱ्यौँ यो हिस्सेदारी महिला दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन यसको करिब नब्बे प्रतिशत हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो काङ्ग्रेस एमालेका महिला मान्यजीहरू तपाईँहरू संविधान संशोधन गरेर फेरि तिन प्रतिशतमै फर्किन तयार हुन खोज्नु भएको हो विचार गर्नु म कुनै आवेगमा बोलिराखेका छैन इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ उहाँले समावेशी र समानुपातिक प्रणालीसहितको निर्वाचन प्रणाली लागू भएपछि महिला दलित आदिवासी जनजाति समेतको सहभागिता बढेको दावी गर्दै यही सदनमा भएका महिला दलित आदिवासी जनजाति तथा अल्पसंख्यकले सो प्रस्ताव स्वीकार नगर्ने दावी गर्नुभयो संविधान संशोधन नै गर्ने हो भने यो, यो संसदमा मेरो अर्को प्रस्ताव छ आधा आकाश भाषणमा मात्रै नगरौँ प्रतिनिधित्व नै सुनिश्चित गरौँ हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने राज्यका हरेक तहमा महिलाको पचास प्रतिशत प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौँ <laughs> महिला र दलित मात्र होइन आदिवासी जनजाति धार्मिक अल्पसङ्ख्यक पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ दिने हो त अधिकार खोज्न उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र रा समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला दलित आदिवासी जनजाति धार्मिक अल्पसङ्ख्यक पसेपछि अपवित्र अस्थिर भयो अरे अस्थिरताको कारण भयो अरे तपाईँहरूको प्रतिनिधित्व हामीले मान्ने हो त यो व्याख्या विशेष गरी कङ्ग्रेस कङ्ग्रेस र एमालेका महिला दलित आदिवासी जनजाति मान्नेहरूलाई मा मा वो म सोध्न चाहन्छु तपाईँहरूलाई स्वीकार छ र यस्तो व्याख्या अभिजातहरूले अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन् मैले अघि मैले अघि सङ्केत गरेँ म त्यसमा धेरै जान चाहन्न तपाईँहरूले यो दुईवटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो कसका होटेलमा ओपन सेक्रेट त छँदैछ कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईँहरू अभिजात बिचौलिया यो मान्ने छैन मेरो विचारमा महिला दलित आदिवासी जनजाति मान्यजीहरूलाई यो मान्ने हुने छैन सङ्ख्या पुगोस् या सङ्ख्या नपुगोस् माओवादी या आइपुगेको सङ्ख्याले मात्रै त होइन त्यसकारण इतिहासमा तपाईँहरूको भूमिका दर्ज होस्

समुदायको आन्दोलनलाई नबिर्सिन पनि चेतावनी दिनुभयो तर सोही बैठकमा नेपाली काङ्ग्रेसका तर्फबाट बोल्नुभएका सांसद रमेश लेखक र एमाले सांसद योगेश भट्टराईले भने संविधान पुनरावलोकन गर्न आवश्यक भएको र समावेशी तथा समानुपातिक व्यवस्था कटौती नगर्ने बताउनु भएको थियो हामीले प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन् के कमजोर पक्ष देखिएका छन् जटिलताहरू के छन् यसको समीक्षा गरेर मूल्याङ्कन गरेर संविधानको आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्ने यसको संशोधन गर्ने भनेको म के आग्रह गर्न चाहन्छु भने संविधानको संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यसलाई थप सुदृढ गर्नका लागि गर्ने कतिपय कमरेडहरूले संविधान संशोधनको कुरा गर्दा पश्चकमन देख्नुहुन्छ यो पश्चगमन होइन अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनका लागि यो गर्ने हो म यो आग्रह गर्न चाहन्छु चा। त्यो संविधान संशोधन गर्दा हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ सहभागिता चाहन्छौँ तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ यो नेकपा एमाले नेपाली काङ्ग्रेसको खुल्ला कुरा हो तपाईँलाई पनि अब जाने ठाउँ छैन कहाँ जानुहुन्छ प्रतिरोध गर्छु विद्रोह हुन्छ अब सम्भव छैन त्यो बाटो छैन अब तपाईँ पनि यही हलभित्रै हो हामी सबै यही हलभित्रै हो त्यस कारणले हाम्रो अध्यक्षले मरे पनि स्वर्ग गए पनि सँगै नर्ग गए पनि सँगै भनेको त्यो हो तपाईँको पदका लागि भने होइन सँगै जाउँला नि भने हो त्यहाँदेखि तपाईँलाई सँगै लान्छौँ स्वर्ग जाँदा पनि